महामहिम नवीन श्रीवास्तवले अहिले भर्खरै माननीय उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्रीज्यूसँग मैत्रीपूर्ण भेट गर्नुभयो। त्यो भेट चाहिँ विशेष गरी माननीय उप प्रधानमन्त्रीज्यूको सफल कार्यकालको शुभकामनाको लागि थियो। बधाई र शुभकामना व्यक्त गर्नुभयो र भारत सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्। रिकन्स्ट्रक्सनका हाम्रा यो बिहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ, त्यो बारेमा हामीले सामान्य समीक्षा गर्यौँ र भारतको सहयोगमा हाम्रा यो बोर्डर टाउनहरूमा विराटनगर, वीरगन्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा इन्टिग्रेटेड चेकपोस्ट, एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। त्यो पूर्ण रूपमा भारतीय सरकारको सहयोगमा बनाइएको हो, उहाँले बनाइरहनु भएको छ। त्यसको लागि जग्गा उपलब्ध गराउने, लोकल त्यो कन्स्ट्रक्सन मेटेरियलहरू उपलब्ध गराउने लगायतका अरू केही प्राविधिक कामहरू चाहिँ हामी शहरी विकास मन्त्रालय मार्फत भइरहेको थियो। त्यसमा उहाँले सन्तोष व्यक्त गर्नुभयो र भारतीय राजदूतावासबाट 20 करोडसम्मको लागतमा साना साना पूर्वाधारको निर्माण कार्य गर्नलाई सहयोग प्राप्त हुन्छ। यो सबै देशभरि नै सबै जिल्लामा यो कार्यक्रम लागू गर्न सकिन्छ। त्यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट एउटा नयाँ कार्यविधि पनि पास भएको छ। त्यो कार्यविधि अनुसार कस्तो कस्तो आयोजनाहरू लिने, त्यसमा कुन पार्टीको के रोल हुन्छ भन्ने कुराहरू व्यवस्था गरिरहेको छ। त्यो अन्तर्गत केही काम गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। अर्को चाहिँ भारतले नेपाललाई सहयोग गर्न सक्ने राम्रो क्षेत्र भनेको यो फोहोर मैला व्यवस्थापन, नदीनालाहरूको प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने काममा बागमती मनोहरा लगायतका उहाँहरूले चाहिँ साबरमती लगायत इन्डियाका केही नदीहरूमा त्यो एप्लाई गरिसक्नु भएको छ। त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ, हामी मिलेर काम गरौँ भन्ने कुरा राख्नुभयो।